यो नीलो गोला हाम्रो पृथ्वी, यहीँ अवस्थित हाम्रो सुन्दर देश नेपाल, नेपालको सबैभन्दा पूर्वको अञ्चल मेची। यसमा चारवटा जिल्ला छन्, झापा, इलाम, पाँचथर र ताप्लेजुङ। आजको यस भिडियोमा मेची अञ्चलका चारैवटा जिल्लाका प्रमुख पर्यटकीय क्षेत्रहरूको भिडियोसहित जानकारी दिनेछु। हरेक जिल्लाको एउटा स्थानलाई विनर पनि घोषित गर्नेछु। पुग्न सहजता, स्थानको महत्त्व, पर्यटकहरूको चाप, पर्यटनको सम्भाव्यतासँगै मेरो व्यक्तिगत धारणाले पनि त्यो विनर स्थान छनौट गर्नेछ। हुन त हाम्रो देशमा धेरै त्यस्ता क्षेत्र छन् जुन अत्यन्त सुन्दर छन् तर प्रवर्धन हुन सकेका छैनन्। आशा छ यहाँहरूले अन्यथा नमानिकन भिडियो स्वीकार्नुहुनेछ र यदि तपाईँ मेरो विचारसँग असहमत हुनुहुन्छ भने सभ्य भाषामा कमेन्ट गरिदिनुहुनेछ। म फेरि पनि भन्छु, यी सबै स्थानहरू राम्रा छन्, हाम्रै देशका स्थान हुन् र हाम्रो शान हुन्। हरेक जिल्लाको विनर छानिएका स्थान मेरो आफ्नो धारणा हो जुन यहाँलाई अमान्य हुन सक्छ। मेरो विचारमा सबै स्थान घुम्न नसके पनि कम्तीमा त्यो विनर स्थान चाहिँ हजुरहरू पुग्नै पर्ने हुन्छ। मेरो मुख्य उद्देश्य ती स्थानहरूको प्रवर्धन गर्नु हो, कुनै स्थानलाई नराम्रो छ भनेर भन्नु होइन। सुरु गरौँ ताप्लेजुङ जिल्लाबाट। ताप्लेजुङ जिल्लाको प्रमुख क्षेत्र हो कञ्चनजङ्घा बेस क्याम्प। 6 दिन हिँड्ने रुट पज गरेर हेर्न सक्नुहुनेछ। ताप्लेजुङको तिम्बु पोखरी अति सुन्दर स्थान, तर यातायातको सुविधा छैन, पैदल यात्राबाट मात्र सम्भव छ। ओलाङचुङ गोलालाई गोला मात्र पनि भनिन्छ, हिँडेर जानुको विकल्प छैन। र ताप्लेजुङको विनर छ ठुलो पाथिभरा देवी मन्दिर। करिब 3900 मिटर उचाइमा रहेको ठुलो पाथिभरा मन्दिर धार्मिक मात्र नभएर प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले पनि यो क्षेत्र अत्यन्त सुन्दर छ। यहाँबाट देखिने हिमशृङ्खलाको दृश्यले जो कोहीलाई पनि मोहित बनाउँछ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार हुँदै पाथिभरा मन्दिर पुग्न सकिन्छ। फुङलिङ बजारभन्दा केही अगाडि रहेको सुकेटार विमानस्थलसम्म कालोपत्री बाटो पुर्याइएको छ भने त्यहाँबाट कच्ची बाटो सुरु हुन्छ। सुकेटारबाट करिब 1 घन्टा कच्ची बाटोको यात्रा तय गर्नुपर्छ। मोटरसाइकल वा फोर व्हील ड्राइभ अहिले पुग्न सक्छ काफ्लेपाटी भन्ने स्थानसम्म। यो हो काफ्लेपाटी। काफ्लेपाटीबाट पैदल यात्रा सुरु हुन्छ। उकालो बाटो, सुन्दर पर्यावरणको मजा लिँदै अब कति छ भन्दै फर्किनेहरूसँग सोद्धै हिँड्नुको आफ्नै मजा हुन्छ। कति छ हजुर? अब निकै छ। मासु भेदी कति? मासु भेदी हजुर हजुर। हिँड्न नसक्नेहरू बोकिएर जाने व्यवस्था छ। अप्ठ्यारो भएको छैन बाबुहरूलाई? गल्लिए छैन? मन्दिरदेखि नै हिँड्या हो? ए, बोक्नु परेन कसैले? ए, कहाँ घर? इटरी? तर र एकजनाको, एकजनाको इटरी? गुराँस त धेरै टिपेछ त, आफै टिप्यौ? काफ्लेपाटीबाट बिस्तारै हिँड्दा करिब 2 घन्टामा पुग्न सकिन्छ माथ्लो फेदी। काफ्लेपाटीमा जस्तै यो माथ्लो फेदी या ठुलो फेदीमा प्रशस्त खाने बस्ने होटलहरू छन्। प्राय मानिसहरू यहाँ रात बसी भोलिपल्ट बिहानै पाथिभरा दर्शनमा जाने गरेको पाइन्छ। चन्द्रमा होटल आएछ यहाँ। चन्द्रमा होटल यहाँनिर रहेछ। आज हामी यहीँ बस्ने जमर्को गरेका छौँ। भोलिपल्ट बिहानै करिब 3 घन्टाको हिँडाइ हुन्छ। पाथिभरा मन्दिर वर्षको जुनसुकै समयमा पनि यात्रा गरेको पाइन्छ, तर बर्खामा पानी पर्नाले र हिउँदमा हिउँ परेर कठ्याङ्ग्रिनाले कमै मानिस जाने गर्दछन्। मेरो विचारमा भदौदेखि मङ्सिर र फागुनदेखि वैशाखसम्म यात्रा गर्नु अत्यन्त सहज हुनेछ। पाथिभरा मन्दिरको यात्रा सम्बन्धी सम्पूर्ण भिडियो तल डिस्क्रिप्सनमा राखेको छु, हेरिदिनुहोला। अब कुरा गरौँ पाँचथर जिल्लाको। पाँचथर जिल्लाको तिनचुले डाँडा, सप्तमी बजारको मनमोहक दृश्य, हिलेको यो पाटन, बतासे झरना र यहीँ भएको यो बहाव, र विनर रहेको छ साधुटार। अत्यन्त धेरै पर्यटकीय सम्भावना बोकेको यो स्थान हो साधुटार। मेची राजमार्गको पाँचथरको पौवा भन्ज्याङ भन्ने स्थानबाट करिब 10 मिनटको दूरीमा रहेको साधुटार हाल धेरै पर्यटकहरूको रोजाइमा परेको छ। कैयौँ फिल्म र म्युजिक भिडियोहरू सुटिङ हुने गर्दछ। सफा मौसममा कञ्चनजङ्घा लगायत धेरै हिमालहरूको सुन्दर दृश्य देख्न सकिन्छ। झट्ट हेर्दा कुनै विदेशी स्थान जस्तो लाग्ने यो स्थान हाम्रै देशमा छ भनेर धेरैलाई आज पनि थाहा नहुन सक्छ। स्थानीयवासीहरू वनभोज स्थलको रूपमा यस स्थानलाई लिन्छन्, तर अझै पनि यो स्थान पर्यटकको पर्खाइमा छ। सानो तर सुन्दर पोखरीको छेउमै खाने र बस्ने सुविधा दिने सीमित होटलहरू छन्, तर छेउकै राँके वा पौवा भन्ज्याङमा सुविधा सम्पन्न होटलहरू पनि भेट्न सकिन्छ।
हिउँ पर्ने मौसम होस् वा बर्खाको समय, वर्षको जुनसुकै महिना यहाँको यात्रा गर्न सकिन्छ। पुग्न सहज सुन्दर स्थान, पर्यटकको चाप र धेरै सम्भावना बोकेको यो स्थानलाई मैले 5 थरको विनर छानेको हुँ। यस सम्बन्धी सम्पूर्ण जानकारी भएको भिडियो तल डिस्क्रिप्सनमा दिएको छु। अब पालो इलाम जिल्लाको। इलाममा माई पोखरी, इलामकै उच्च भाग सन्दकपुर, सानो पाथिवारा देवी मन्दिर, नेपालकै सुन्दर स्थान कन्यामको चियाबारी लगायत धेरै क्षेत्रहरू छन्। इलामको विनर छ श्री अन्तु अर्थात् अन्तु डाँडा। इलामको सूर्योदय नगरपालिकामा पर्ने अन्तु डाँडालाई श्री अन्तु वा दिपेन्द्र शिखरको नामले पनि चिनिन्छ। सुन्दर पोखरीको वरिपरि रहेको चिया बगानको दृश्यले जो कोहीको पनि मन चोर्ने गर्दछ। हाल श्री अन्तुमा पर्यटकहरूको चाप निकै बढेर गएको छ भने खान र बस्नको लागि 50 होमस्टेहरूको व्यवस्था भइसकेको छ। भनिन्छ श्री अन्तुबाट नेपालकै मनमोहक सूर्योदयको दृश्य देख्न सकिन्छ र नेपालमा पहिलो घामको झुल्को पर्ने स्थान पनि यही हो। सल्लाको जङ्गल भएको डाँडाको टुप्पोबाट सूर्योदय हेर्न एका बिहानै पर्यटकहरूको घुइँचो लाग्दछ। डाँडामा एउटा भ्यू टावर पनि बनाइएको छ जसमा चढेर आरामले सूर्योदय हेर्न सकिन्छ। यही टावरको छेउमा एउटा सानो गुफा पनि छ। गुफाको साँगुरो चेपबाट केही भित्रसम्म छिर्न सकिन्छ। अन्तुबाट भारतका सहरहरूको दृश्यहरू हेर्न सकिन्छ। यो क्षेत्र भारत सीमा नजिक रहेकाले प्रशस्त भारतीय पर्यटकहरू पनि यहाँ घुम्न आउने गर्दछन्। अन्तुमा प्रशस्त कृषि उपजहरू अर्ग्यानिक रूपमा उत्पादन गरिन्छ र यहाँ स्यालको रक्सीको पनि उत्पादन हुन्छ। उक्त रक्सीले धेरै रोगहरू निको पार्ने दावी गर्छन् स्थानीयहरू। झापाबाट गर्मी छल्न धेरै आन्तरिक पर्यटक अन्तु घुम्न आउँछन् र रात बिताएर जान्छन्। अन्तुको प्रमुख आकर्षण यो पोखरी भएको स्थान हो जसको वरपर धेरै कटेज र होमस्टेहरू स्थापित भइसकेका छन्। साँझ परेपछि अन्तु पोखरी वरिपरि घुम्ने र क्याम्प फायर गरी गीत गाउँदै रमाइलो गर्ने इच्छा धेरै पर्यटकको हुन्छ। सुलभ दरमा उत्कृष्ट सेवा दिने होमस्टेहरूले गर्दा अन्तु यात्रा धेरै महँगो पनि हुँदैन। वर्षको सबै महिना यहाँको भ्रमण गर्न सकिन्छ। कालोपत्रे बाटो अन्तुसम्मै पुगेको र असाध्यै धेरै पर्यटकीय सम्भावना बोकेकाले अन्तुलाई मैले इलामको विनर घोषित गरेको हुँ। अन्तु सम्बन्धी सम्पूर्ण जानकारी भएको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु। अन्त्यमा छ झापा जिल्ला, मेरो गृह जिल्ला। झापामा अर्जुनधारा जलेश्वर धाम, किचकबत क्षेत्र, नेपालकै होचो स्थान कचन कवल, तराईमै हिमालको झल्को दिने मिनी माउन्टेन, जामुनबाडी सिमसार क्षेत्र, 87 धाम र यहाँ अवस्थित झरना, बाँसबारी पिकनिक स्पट, कालिका सिमसार क्षेत्र, सुनमाई क्षेत्र र बर्ने चिया बगान, बारादशी अर्थात् साधुकुटी, झापाभित्रको झापा गाउँपालिकामा पर्ने सुन्दर रानीवन लगायत धेरै पर्यटकीय क्षेत्र पर्दछन्। झापाको विनर मैले दोमुखालाई लिएको छु। दोमुखा झापाकै पुरानो पर्यटकीय गन्तव्य हो र यसको क्रेज अहिले पनि उत्तिकै छ। वास्तवमा दोमुखा भनेको कन्काई नदीबाट नहर निकालिएको स्थान हो। यहाँ देखिएको नदी कन्काई नदी हो। यसलाई माई खोला वा कन्काई माई भन्ने गरिन्छ। यो स्थान पिकनिकका लागि पूर्वाञ्चलमै प्रसिद्ध छ। यहाँ पिकनिक सिजनमा 10,000-15,000 मानिस दैनिक आउने गर्दछन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको माइदार क्षेत्रबाट करिब 3 किलोमिटर उत्तरमा पर्दछ दोमुखा। अहिले दोमुखामा सुन्दर बगैँचा र बच्चाहरूलाई खेल्नको लागि साधारण पार्कको निर्माण गरिएको छ। वर्षको जुनसुकै समयमा दोमुखाको भ्रमण गर्न सकिन्छ। हाल दोमुखाको नजिकै कन्काईमाई पूर्वपट्टि पनि बोनभोज खानेहरूको भिड लाग्ने गर्दछ। उक्त क्षेत्रलाई भुरुङ्गा वा धनुषकोटी धाम भन्ने गरिन्छ। धेरै पहिले यस स्थानमा सखुवाको रुख ढलेर अर्को दुईमुख भएको सखुवाको रुखमा अड्केको थियो अरे। त्यो ढलेको सखुवाको रुखलाई फड्को रूपमा प्रयोग गरी मानिसहरू आवाजावत गर्ने गर्थे अरे र त्यही दुईमुखे सखुवाको रुखबाट यो स्थानको नाम दोमुखा रहन गएको भनाइ छ। दोमुखा छेउबाटै झोलुङ्गे पुलको निर्माण गरिएको छ। यस झोलुङ्गे पुलले दोमुखा र धनुषकोटी धामलाई जोडिदिएको छ। अहिले दोमुखा भ्रमण गर्ने पर्यटकहरू पुलतर र धनुषकोटी धाम क्षेत्र पनि जाने गरेको पाइन्छ। दोमुखाबाट पश्चिमतर्फ चुरे पहाड वा शिवालिक क्षेत्र सुरु हुन्छ। चुरे पहाडलाई यस क्षेत्रमा चुलाचुली नाम दिइएको छ। अहिले दोमुखामा खान र बस्नको निम्ति आधुनिक होटलहरूको पनि निर्माण भइसकेको छ। जुनसुकै उमेर समूहका मानिसहरू दोमुखामा आएर रम्ने गर्दछन् भने विशेष गरी युवाहरू यो क्षेत्रमा आएर पौडी खेलेर मजा लिने गर्दछन्। दर्शकबिन, यी 4 जिल्लामध्ये विनर मेरो विचारमा इलाम नै हो। इलामको कन्यामको सुन्दरता देशैभरि फैलिएको छ र विदेशी पर्यटक पनि यहाँ घुम्न आउँछन्। दर्शकबिन, वास्तवमा हाम्रो नेपाल असाध्यै सुन्दर छ र मैले देखाएको यी क्षेत्रहरू सबै अत्याधिक राम्रा छन्। यो विनर क्षेत्र मेरो व्यक्तिगत विचार हुन् जुन पुग्न सजिलो छ र पर्यटकीय सम्भावना पनि बोकेको छ।
धेरै स्थानहरू अझै छुटेको होलान् र मैले नजानेको स्थान पनि होलान्। कृपया त्यस्तो स्थान सम्बन्धी जानकारी कमेन्टमा लेखिदिनु होला र कतैबाट पनि अन्यथा नलिइदिनु होला। मेरो उद्देश्य यी सबै स्थानहरूको पर्यटकीय प्रवर्धन होस् भन्ने नै हो, जसलाई रोचक बनाउन सक्दो प्रयास गरेको छु। हजुरहरू नेपाल वा विदेशको जुनसुकै कुनामा भए पनि यी क्षेत्रहरूको एकपटक भ्रमण गरिदिनु हुन आग्रह गर्दछु। यदि यो भिडियोबाट राम्रो प्रतिक्रिया पाएँ भने अन्य अञ्चलहरूको पनि यस्तै भिडियो बनाउने सोच राखेको छु। सकारात्मक टिप्पणी कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। दर्शकबिन, 2020 सुरु भएसँगै हाम्रो पूर्वी ब्लुज युट्युब च्यानलमा पनि 2,00,000 सब्सक्राइबर जोडिसक्नु भएको छ। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने म सचिन नेउपाने र मैले नेपालको पूर्वी क्षेत्रको सबै जिल्लाहरूको भिडियो बनाइसकेको छु। अब केही समय पश्चात पश्चिम नेपालको पनि भिडियो लिएर आउनेछु। नेपालको सबै क्षेत्रको भिडियो ल्याउने मेरो भित्री लक्ष्य छ। नयाँ दर्शकहरूलाई सब्सक्राइब गरी हामीसँगै जोडिन अनुरोध गर्दै म सचिन नेउपाने आजलाई बिदा माग्छु। हवस् त, नमस्कार।